नोडल पोइन्ट्समा हामीले इक्विभ्यालेन्ट फोर्स पायौँ भने हामी सजिलै बाउन्ड्री कन्डिसन राख्न सक्छौँ। अब फेरि बिचमा नयाँ नोडहरू क्रिएट गर्यो भने त्यहाँ हामीलाई प्रब्लम भएर आउन सक्छ, किनभने मानव यसको इक्विभ्यालेन्ट हामीले यहाँ 1/3 लियौँ यसको फोर्स, अनि फेरि नोड 1 मा के राख्ने, नोड 2 मा के राख्ने, 3 मा के राख्ने, अझ दुईवटा नयाँ नोड क्रिएट गरेपछि त्यो प्रब्लम बढेर मात्र जान्छ। त्यसैले इक्विभ्यालेन्ट निकाल्छौँ हामी। इक्विभ्यालेन्टको लागि हामीले सिम्पली सल्भ गर्छौँ हैन, जुन रियाक्सन जसरी हामी निकाल्ने गर्थ्यौँ त्यस्तो रियाक्सन निकाल्ने, त्यो तपाईँहरूले सल्भ गर्नु र त्यो आउँछ जे होस् मैले सल्भ गरेको छु। यो मैले लोगनको बुकमा लास्टमा दिएको पनि छ यो एपेन्डिक्स एमा, तपाईँले यो रिफर गर्न पनि सक्नुहुन्छ। डिफ्रेन्ट लोड्सको लागि इक्विभ्यालेन्ट जोइन्ट फोर्सेस फर डिफ्रेन्ट टाइप्स अफ लोड, डिफ्रेन्ट टाइप्स अफ लोडको लागि इक्विभ्यालेन्ट जोइन्ट फोर्सेसहरू के हुन्छ भने जोइन्टमा त्यसको इक्विभ्यालेन्ट लिने हो भने जसरी सिङ्गल पोइन्ट लोड छ भने अब F1y र F2y भनेको यहाँ माथि नोटेसन दिएको छ M1 M2 F1y F2y नोटेसन अनुसार सिंगल पोइन्ट लोड P छ, सेन्टर अफ द बार L लेन्थको बारमा सेन्टरमा P लोड लागेको छ भने दुवैतिर -P/2 भन्ने फोर्स आउँछ र PL/8 नेगेटिभ एउटा साइडमा नेगेटिभ भनेपछि यो डाइरेक्सन भित्रतिर दुईटै कुन बेन्ड भन्छ यसलाई स्यागिङ भन्छ के अरे, दुवैतिर पोजिटिभ जुन हाम्रो डाइरेक्सन लिन्छौँ स्ट्रेन्थ अफ मेटेरियलमा। यहाँ साइन यहाँ M1 को साइन एन्टी क्लकवाइज लिएको हुनाले यो नेगेटिभ भएको हो, हामी दुवै भित्रतिर लिन्छौँ पोजिटिभलाई। तपाईँले साइन कन्भेन्सन कस्तो लिनुहुन्छ त्यसमा फरक पर्छ। सिमिलरली डिफ्रेन्ट लोड्सहरू छन्। अब अफ सेन्टर्ड पोइन्ट लोड छ, दुईटा पोइन्ट लोड एट डिफ्रेन्ट लोकेसन्स छ, युनिफर्म लोड छ, युनिफर्मली भ्याराइङ लोड छ, त्यो डिफ्रेन्ट टाइप्स अफ लोडहरू छन्। डिफ्रेन्ट टाइप्स अफ लोडको इक्विभ्यालेन्ट नोडल फोर्सेसहरू कति हुन्छन् त्यो हामी यहाँबाट हेर्न सक्छौँ। अब हाम्रो कुन केस हो भने हाम्रो 5th नम्बर 5 को केस हो। यो डेरिभेसन तपाईँहरूले गर्न सक्नुहुन्छ, यति नै आउँछ। अनि नोडहरूमा यसको रियाक्सन कति आउँछ भन्ने कुरा। अब एउटा कुरा यो फिगर हेरेर के अब्जेक्सन छ भने यो युभिएलमा जतातिर बढी लोड छ लेफ्ट साइड अथवा लेफ्ट एन्डतिर लेफ्ट एन्डतिर लोड बढी छ यता कम छ भने यो एन्डमा अलि बढी इक्विभ्यालेन्ट फोर्स जानु पर्यो। त्यसैले यता के छ भने 7WL/20 छ, यो एन्डमा -3WL/20 र यो दुईटैको मोमेन्ट पनि WL²/20 WL²/30। अब यो नेगेटिभ भनेको यो M1 यो डाइरेक्सनमा भएको हुनाले हामीले के गर्छौँ भने स्ट्रेन्थ अफ मेटेरियलतिर के गर्छौँ दुवैतिर भित्र फर्केकोलाई पोजिटिभ मान्ने गर्छौँ। तपाईँहरूले कस्तो कन्भेन्सन लिनुहुन्छ त्यसमा के हो, यो कन्भेन्सन भनेको दुईटैलाई एन्टी क्लकवाइज दिएको छ, एन्टी क्लकवाइज पोजिटिभ मानेको छ, त्यसैले M1 नेगेटिभ आयो र M2 पोजिटिभ छ। अनि हामी डाइरेक्टली यहाँबाट हेरेर गर्न सक्छौँ, त्यो डेरिभेसन हामीलाई जानु पर्दैन। जुन स्ट्यान्डर्ड दुई तिनवटा अब यो पोइन्ट लोड त हामीले सम्झिहाल्छौँ, PL/8 हुन्छ -P/2 हुन्छ र एउटा यस्तो प्रब्लम छ। यो दुई तिनवटा मात्र प्रब्लमहरू हुन्छ स्ट्यान्डर्ड, त्यो हेरेर हामीले अलि सम्झिनु त पर्छ हामीले यसको एउटा यो 7WL/20 यो 3WL/20 यो दुईटा जोडेर टोटल लोड पुग्नु पर्यो WL/2 भनेर आउनु पर्यो। यो दुईटा जोड्नु भयो भने ठ्याक्क आउँछ WL/2 र यसलाई काउन्टर गर्न अपर डाइरेक्सन हुनु पर्यो, त्यसैले दुईटा नेगेटिभ छ। यो त सजिलै बुझ्न सकिन्छ। भनेपछि यो प्रब्लममा हामीसँग अब के बाँकी रह्यो त, हामीले तीनवटा एलिमेन्ट लिन्छौँ। एलिमेन्ट 1 भनेको यो हो, 1 देखि 2 सम्म यस्तो युनिफर्मली भ्याराइङ लोड। एलिमेन्ट 2 भनेको यो भनेको 2 देखि 3 सम्म यसमा यस्तो युनिफर्मली भ्याराइङ लोड। अब यसको इक्विभ्यालेन्ट निकाल्नलाई हामीले के गर्छौँ त, यो नोडमा एउटा फोर्स लिन्छौँ र यो नोडमा एउटा फोर्स प्लस यो दुईटै नोडमा मोमेन्ट आउँछ। यो बुककै अनुसार लिने हो भने एन्टी क्लकवाइज दुईटैमा पोजिटिभ लियो भने ठिक। ठुलो लोड जतातिर छ यो युभिएलमा उतातिर के छ भने 7WL/20 मैले माथि दिएको हुनाले नेगेटिभले छैन, तर डाउनवर्ड्सले पोजिटिभ मान्ने हो भने सरी
अनि इक्विभ्यालेन्टमा त त्यही आउँछ नेगेटिभ नै आउँछ अनि यसको इक्विभ्यालेन्ट भनेको यो डाइरेक्सनमा आउने भयो -3WL/20 सिमिलरली यो केसमा पनि यो एन्डको 7WL/20 हुन्छ र यो एन्डको 3WL/20 हुन्छ अब यहाँ फरक के छ त यो दुईटाको L पनि सेम छ W पनि सेम छ सबै कुरा सेम छ भने यसको भ्यालुहरु पनि सेम नै हुन्छ तर यहाँ अब 3WL/20 एड हुने भयो यो दुईटा एड भएर यहाँ आउने भयो नोड 1 मा 7WL/20 आउने भयो नोड 3 मा 7WL/20 आउने भयो अनि यसको इक्विभ्यालेन्ट फिगर हामीले बनाउने हो भने तल स्प्रिङ एलिमेन्ट छ स्प्रिङ एलिमेन्टमा त हामीलाई स्प्रिङ एलिमेन्टमा त केही समस्या नै भएन किनभने भर्टिकली प्लेस्ड स्प्रिङ एलिमेन्ट छ भने त्यसले एक्सियल लोड मात्र लिन्छ यो डाइरेक्सनमा यसको एक्सियल भनेको हाम्रो बीमको ट्रान्सभर्स डाइरेक्सन यो 1 यो 2 यो 3 यो 4 अब 1 नोडमा आएको इक्विभ्यालेन्ट फोर्सेसहरुको हामीले त्यो भ्यालु डिटरमाइन गर्नु पर्यो हैन कति त्यो 3WL/20 कति आउँछ त्यो सबै निकाल्नु पर्छ हामीले त्यो चाहिँ अब बाउन्ड्री कन्डिसन्स राख्दा काम लाग्छ सुरुको प्रोसेस त तपाईहरुलाई थाहा नै छ जस्तै हामीले सायद डिस्कस पनि गरेका थियौं के मात्र निकाल्छौं हामीले यसरी एलिमेन्ट 1 को लागि हजुर यो के दुईटै पोइन्ट एमा त एउटै छैन नि त फेरि एकातिर फिक्स सपोर्ट छ एकातिर मुभेबल सपोर्ट छ नि त तर हाम्रो दिएको त्यहाँ डेरिभेसनमा त फेरि दुवैतिर फिक्स सपोर्ट छ नि त हैन र पीडीएफ के यस्तै प्रब्लम त्यो ट्युटोरियलको एउटा क्वेशनमा नि आएको थियो तपाईलाई नि मैले मेसेज नि गरेको थिएँ तपाईले मेसेज गर्नु भएको त त्यो थियो सो त्यो ट्रस्टको लागि थियो ट्रस्टको लागि थियो त्यसमा त मैले तपाईलाई भनिहालेँ नि जतातिर रोलर सपोर्ट छ रोलरमा एक्सियल मात्र सरी ट्रान्सफर मात्र 0 हुन्छ एक्सियल 0 लिन पाइँदैन सर आज एकचोटी ट्युटोरियलको क्वेशन डिस्कस गरिन्छ कि जस्तो लागेको थियो गर्नुपर्छ सर एकचोटी नेक्स्ट क्लासमा हामी पुरै ट्युटोरियल डिस्कस गरौँ न एउटा पुरै क्लास चाहिन्छ त्यसको लागि हुन्छ सर तपाईहरुले आज ट्राई गर्नु नेक्स्ट क्लासमा हामी एक एकवटा क्वेशन डिस्कस गरौँ तर यो फेरि एकचोटी भन्दिनु न मैले त सुन्दै सुने अर्कोले रिमुभ गर्दै थियो कुन भन्नुभयो फेरि भन्नु यो इक्विभ्यालेन्ट यो के हाम्रो त क्वेशन हजुर एउटामा चाहिँ त्यहाँ फिक्स सपोर्ट एउटामा चाहिँ मुभेबल सपोर्ट छ नि त तर यहाँ त फेरि दुवैतिर फिक्स सपोर्ट छ नि त अनि डेरिभेसनमा त फरक परिहाल्छ नि त रिएक्सन गर्दाखेरि नै यो फिक्स पनि हैन के रे यो त हिन्ज सपोर्ट हो फिक्स सपोर्ट यहाँ चाहिँ एउटा मुभेबल सपोर्ट छ नि त फेरि 3 पोइन्टमा त एउटा पिन जोइन्ट छ अनि त्यसले केही असर गर्दैन फेरि यो सपोर्ट भयो भने मोमेन्ट नआउला हैन फिक्स सपोर्टमा के हुन्छ हिन्जमा र यो रोलरमा चाहिँ मोमेन्ट नआउला तर भर्टिकल रिएक्सन त आइहाल्छ नि भर्टिकल रिएक्सन त आउँछ तर सर त म्याग्निट्युड फरक पर्छ होला नि फेरि कसको म्याग्निट्युड भन्नाले फोर्सको के जुन म्याग्निट्युड छ नि त्यसमा त असर गर्छ होला नि फेरि यो अब तपाईहरुलाई कस्तो गर्नु भने हामीले तपाईहरुले यो फोर्सलाई फोर्स कपलको इक्विभ्यालेन्टमा हामीले पढाएको थियौं नि पहिला पनि यो प्लस 2 तिर पनि पढाएको छौं स्ट्रेन्थ अफ मटेरियलमा हो कि अप्लाइड मेकानिक्समा पढाएको थियौं नि इक्विभ्यालेन्ट अफ फोर्स इन्टु फोर्स कपल सिस्टम एउटा सिंगल फोर्स हुन्थ्यो त्यसलाई हामीले के गर्थ्यौं भने फोर्स र कपल सिस्टममा हामी रिजल्भ गर्थ्यौं त्यो हो कि खास गरी अब यहाँ तपाईहरुले यसलाई फिक्स सपोर्ट भनेर हेर्नुहुन्छ भने
यो त फिक्स सपोर्टको लागि डिराइभ गर्यो यसले, ठिक। हजुर यहाँ फिक्स सपोर्टको लागि डेरिभेसन देखाएको छ, तर हजुर हामीले युज गर्दा चाहिँ जसरी एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ त्यसमा हामीले के गर्छौँ भने यो अब ठ्याक्क त्यहाँ मोमेन्ट आएको होइन कि, त्यही त सर। अनि मोमेन्ट मोमेन्ट नआएपछि त आएको होइन। ब्यालेन्सिङको लागि इक्वेसन नै फरक पर्ने भयो नि त। जस्तै हामीले मोमेन्ट एउटा फोर्स देखाउनुपर्छ, ब्यालेन्स एउटा मोमेन्ट ब्यालेन्स गरेर इक्वेसन हो नि त निकाल्ने त। यहाँ मोमेन्ट देखाउनुपर्छ होइन, हजुर देखाउनुपर्छ इन द सेन्स हामीले मोमेन्ट क्यालकुलेट गर्नुपर्छ, जसरी M1 M2 F1 F2 भनेको छ नि त्यसरी क्यालकुलेट गर्नुपर्छ। तर यहाँ एक्चुअली मोमेन्ट आएको होइन कि, हामीले यसलाई त्यो इक्विभ्यालेन्ट बनाएर स्टडी मात्र गरेको। जसरी हामी यो त हिन्ज सपोर्ट हो, यहाँ त कहिले मोमेन्ट आउँदैन, यो रोलर सपोर्ट हो, यहाँ पनि मोमेन्ट आउँदैन। मोमेन्ट आउने भनेको फिक्स सपोर्टमा, तर यहाँ रियाक्सन मोमेन्ट डेभलप भएको होइन कि, हामीले जस्ट यो जुन फोर्सको अरेन्जमेन्ट छ, यो जुन लोडिङ अरेन्जमेन्ट छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, युनिफर्मली भ्याराइङ लोड, सरी युनिफर्मली युभिएल, युनिफर्मली भ्याराइङ लोड, भेराइङ हो कि डिस्ट्रिब्युटेड? भ्याराइङ हो, यो डिस्ट्रिब्युटेड भनेको त फ्ल्याट हुन्छ। त्यसलाई हामीले के गर्दैछौँ भने हामीले जस्ट यसको इक्विभ्यालेन्ट दिइरहेको छौँ कि, हामी के अज्युम गर्दैछौँ भने यो दुईतिर फिक्स छ होइन फर अ मोमेन्ट, अनि यसको इक्विभ्यालेन्ट भनेपछि नोडल पोइन्ट्सहरूमा मात्र यसको फोर्स र मोमेन्टको इफेक्ट राखेर यसलाई रिप्रेजेन्ट गराउन मात्र खोजेको कि हामीले यो लोडिङ अरेन्जमेन्टलाई, युनिफर्मली भ्याराइङ लोडिङ अरेन्जमेन्टलाई हामीले नोडल पोइन्ट्सहरूमा, नोडल पोइन्ट्स भन्दाखेरि जोइन्ट्सहरूमा, जोइन्ट्स भनौँ अथवा नोडल पोइन्ट्समा, त्यो नोडल पोइन्टहरूमा इक्विभ्यालेन्ट फोर्स र मोमेन्ट राखेर त्यसलाई म्याथमेटिकल क्यालकुलेसन गर्न मात्र खोजेको। त्यहाँ एक्चुअली फोर्स र मोमेन्ट रियाक्सन डेभलप भएको होइन कि, हामीले त्यसलाई इक्विभ्यालेन्ट बनाएर गर्न खोजेको, त्यो हो कुरा। अब जसरी हामीले यो इक्वेसन हामीले पढाएको थियौँ अस्ति, यसमा अननोन्स भनेको फोर्स मोमेन्ट भन्ने आउँछ नि, यु भनेको यु थीटा, यु भनेको ट्रान्सभर्स डिस्प्लेसमेन्ट र थीटा भनेको स्लोप, यो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर हो, र फोर्स भेक्टरमा फोर्स मोमेन्ट भनेर आउँछ। हामीले त्यो गरेको कि यसलाई फोर्स मोमेन्ट इक्विभ्यालेन्टमा डिभाइड गरेर, जसरी हामी यसमा भ्याल्यु सब्स्टिट्युट गर्न जान्छौँ नि, त्यसपछि के निकालिसकेपछि जब हामी भ्याल्यु सब्स्टिट्युट गर्छौँ, यहाँ के हुन्छ हाम्रो, यहाँ यु थीटा होला, U1 थीटा 1 U2 थीटा 2 गरेर होला। त्यसपछि जब यहाँ फोर्सको भेक्टर राखिन्छ F1 M1 F2 M2 भनेर आउँछ कि, त्यो ठाउँमा हामीले के गर्छौँ त यसको इक्विभ्यालेन्ट फोर्स भनेपछि यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई हामीले के गर्यौँ त, अब यसको इक्विभ्यालेन्ट फिगर हामीले कस्तो बनायौँ, त्यो एक्चुअली त्यहाँ लोड आएको होइन कि, यस्तो यस्तो, त्यो फिगरलाई हामीले यस्तो कन्भर्ट गर्यौँ कि, अनि यहाँ मोमेन्ट सबैलाई पोइन्ट लोडमा कन्भर्ट गर्ने। हामीले सबैलाई पोइन्ट लोड र पोइन्टमा लाग्ने मोमेन्टमा कन्भर्ट मात्र गरेको। जसरी हामी फोर्सलाई फोर्स कपलमा हामी कन्भर्ट गरेर हामी स्टडी गर्थ्यौँ, त्यो हो खासमा यो। त्यहाँ एक्चुअली आएको होइन कि, हामीले त्यसलाई इक्विभ्यालेन्ट बनाएर त्यसको इफेक्ट देखाउनलाई नोडल पोइन्ट्सहरूमा त्यो गरेको। भनेपछि हामीले के त सजिलो निकाल्न सक्छौँ, एलिमेन्ट 1 को लागि के, एलिमेन्ट 2 को लागि के, यहाँ सबै हामीलाई भ्याल्यु गिभन छ, ई पनि गिभन छ, आई पनि गिभन छ, 2EI अपन एल क्युब एल पनि गिभन छ 6 मिटर। यो सबै राखेर यो मजाले यो म्याट्रिक्समा तपाईँले सब्स्टिट्युट गर्नुभयो भने एलिमेन्ट 1 को लागि स्टिफनेस म्याट्रिक्स आउँछ, एलिमेन्ट 2 को लागि पनि स्टिफनेस म्याट्रिक्स आउँछ, र एलिमेन्ट 3 को स्टिफनेस म्याट्रिक्स हामीलाई थाहा छ, के माइनस के र के हामीले स्प्रिङ एलिमेन्टको लागि पढिसकेका छौँ। भनेपछि थर्ड एलिमेन्टको सिम्पली के माइनस के आउने, माइनस के, यो भनेको कुन कुन नोडको बिचमा छ भने 2 4 2 र 4। अब यो जुन 2 र 4 को मुभमेन्ट छ, यहाँ त स्लोप डेभलप हुँदैन स्प्रिङ एलिमेन्टमा, त्यसैले यहाँ के भन्छ भने यसको लागि त एक्जेल होला, स्प्रिङको लागि एक्जेल होला, तर हाम्रो बिमको लागि के हो भने त्यो ट्रान्सभर्स हो मुभमेन्ट। त्यसैले हामी के गर्छौँ त V2 यहाँ लेख्नु पर्यो,
यसलाई सर हामीले हजुर यो एकपटक यो हामीले कन्भर्ट गर्दाखेरि यो फोर्स र मोमेन्टको डिरेक्सन एकपटक फेरि भनिदिनु न कता कता लिएको हामीले यो लोगनको बुकमा छ है यहाँ मैले तपाईँलाई देखाउँछु यो बुक अनुसार गर्नुभयो भने किनभने हामीले यही बुक अनुसार भ्यालु लिन्छौँ भने पोजिटिभ यो लिनु पऱ्यो मोमेन्ट दुइटै एन्टी क्लकवाइज पोजिटिभ लिने र फोर्स यो डाइरेक्सन अब यो अपवर्ड डाइरेक्सनमा चाहिँ यहाँ नेगेटिभ आएपछि त्यो डाउनवर्ड इफेक्ट देखाउँछ त्यसले यो एन्टी क्लकवाइज आछ यहाँ नेगेटिभ आएपछि त्यो क्लकवाइज हुन्छ त्यो बुझ्नुपर्छ तर जस हामीले यो पोजिटिभ लिएर गर्छौँ तपाईँले यहाँको भ्यालु नेगेटिभ लिनुहुन्छ यो जस्ताको त्यस्तै भ्यालु लिनुहुन्छ भने कन्भेन्सन यो युज गर्नु पऱ्यो भनेपछि हामी सिम्पली के गर्छौँ भने यसको इक्विभ्यालेन्ट लिँदा मैले उल्टो डाइरेक्सन राखिदिएँ फोर्सको मोमेन्ट त सबै एन्टी क्लकवाइज पोजिटिभ लिएको छ त्यहाँ भएको भ्यालुहरू जस्ताको त्यस्तै नेगेटिभ 3WL/20 माइनस 7WL/20हरू क्यालकुलेट गर्ने र कन्भेन्सन यही राख्ने भनेपछि 1 मा लाग्ने फोर्सको डाइरेक्सन यो 2 मा लाग्ने फोर्सको डाइरेक्सन यो 3 मा लाग्ने फोर्सको डाइरेक्सन यो तीनवटै नेगेटिभ आएर माथिबाट देखिने इफेक्ट आउँछ तर इनिसियली चाहिँ यही कन्भेन्सनले नै त्यहाँ भएको भ्यालु क्यालकुलेट गर्ने अनि जति आउँछ त्यो अनुसार सब्स्टिट्युट गर्ने अब तपाईले आफ्नो माथिबाट यो डाउनवर्ड्स पोजिटिभ फोर्स चाहिँ अपवर्ड किन देखायो सर त्यो अपवर्ड राखेर क्यालकुलेसन गरेको हो कि यहाँ नेगेटिभ आछ माइनस 7WL/20 आछ नि त माइनस 3WL/20 आछ त्यो भन्नुपर्छ यसको इक्विभ्यालेन्ट लिने हो भने यहाँ माइनस 7WL/20 डाउनवर्ड्स आउँछ यहाँ 3WL/20 डाउनवर्ड्स आउँछ यस सर बुझेछु यो सुरुमा क्यालकुलेसन गर्दा एउटा कन्भेन्सन लिनुपर्छ त्यो कन्भेन्सन अनुसार हामीले काम गर्नुपर्छ यही कन्भेन्सन लिएर गर्नु न लोगनको एपेन्डिक्स डी पेज 753 मा छ यो पीडीएफ तपाईहरुसँग छ यही पेजमा तपाईले हेर्न सक्नुहुन्छ भनेपछि हामीले यहाँबाट के अब के को जुन हामीले ग्लोबल म्याट्रिक्स निकाल्छौं ठुलो के जब निकाल्छौं त्यति बेला के हुन्छ भनेदेखि यो दुईटा बीम एलिमेन्ट दुईटा फ्लेक्सर एलिमेन्टको इफेक्ट राख्न त हामीलाई गाह्रो भएन किनभने दुईटा फ्लेक्सर एलिमेन्टमा के हुन्छ भने 4x4 को म्याट्रिक्स आउँछ एउटाको 4x4 आउँछ जसरी यहाँ आयो यहाँ सब्स्टिट्युट गर्ने भने एलिमेन्ट 1 को लागि 4x4 को आयो एलिमेन्ट 2 को लागि पनि 4x4 को आयो अब एलिमेन्ट 1 मा के छ भने 1 र 2 नोड छ अनि हामीले के गर्छौं v1 थीटा 1 v2 थीटा 2 सिमिलरली यहाँ पनि v1 थीटा 1 v2 थीटा 2 एलिमेन्ट 2 को लागि के छ भने 2 र 3 नोड को बिचमा छ भने त्यसको लागि के हुन्छ v2 थीटा 2 v3 थीटा 3 यस्तै v2 थीटा 2 v3 थीटा 3 हुन्छ र स्प्रिङ एलिमेन्टमा के छ भने थीटा को कम्पोनेन्ट छैन स्प्रिङ एलिमेन्टमा के छ त v2 र v4 मात्र छ 2 नोड 2 र 4 मा यहाँ हेर्नुस् त नोड 2 र 4 मा यसले v डाइरेक्सनमा अथवा ट्रान्सभर्स डाइरेक्सनमा डिस्प्लेसमेन्ट दिइरहेछ भनेपछि अब हामीले ग्लोबलमा सब्स्टिट्युसन गर्दा के ध्यान दिनुपर्छ भने हामीसँग 4 वटा नोडहरु छन् भने एक म्याट्रिक्स हामीले सब्स्टिट्युट गर्नु पर्यो v1 आउँछ थीटा 1 आउँछ v2 आउँछ थीटा 2 आउँछ v3 आउँछ थीटा 3 आउँछ v4 आउँछ यो कमन थीटा 4 आउँछ सिमिलरली यता पनि त्यही लेख्छौं हामीले v1 थीटा 1 v2 थीटा 2 v3 थीटा 3 v4 थीटा 4 र करेस्पोन्डिङ एलिमेन्ट्सहरु एड गर्छौं त्यो बेलामा के हुन्छ भने यो k को आफै v2 को ठाउँमा एड हुन्छ v4 v2 ट्रान्सभर्स डिस्प्लेसमेन्ट भएको कम्पोनेन्टलाई मात्र कन्ट्रिब्युट गर्छ हाम्रो स्प्रिङले त्यसैले यहाँ ग्लोबलमा इफेक्ट लिँदाखेरि यसको आफै यो स्प्रिङको इफेक्ट आफै ट्रान्सभर्स कम्पोनेन्टमा मात्र आउँछ सर यसमा याल नि
यहाँ लेख्दाखेरि 3 लेख्ने कि 6 लेख्ने सर? 6 लेख्ने। यो हाम्रो एलिमेन्ट 1 भनेको नोड 1 देखि 2 को बिचमा हो। हामीले त्यसको अब यो पोइन्ट यो भेरिङ लोडलाई पोइन्ट लोडमा कन्भर्ट गरेको होइन र सर? अब मिड पोइन्टमा लिने 12/3 हो एकदम सीजीमा लिने त्यस्तो हुँदैन? हैन त्यो गर्न खोजेको हैन कि हामीले। त्यही त मैले यसको हामीले रिजल्टेन्ट लिएको हैनौँ कि यसलाई हामीले इक्विभ्यालेन्ट गरेको। जसरी हामीले स्ट्रेन्थ अफ मेटेरियलमा बेन्डिङ मोमेन्ट डायग्रामहरू अथवा त्यो सब गर्दाखेरि के गर्थ्यौँ भने यो युनिफर्मली भेराइङ लोडको रिजल्टेन्ट 1/3 मा हामी एज्युम गरेर सीजीमा लाग्छ भनेर अनि त्यसको क्याल्कुलेसन गर्थ्यौँ हैन। त्यो भनेको त्यसको रिजल्टेन्ट फोर्स लाग्नु भनेको। हामी यहाँ के गर्छौँ भने इक्विभ्यालेन्ट लिइरहेको छौँ। अनि यही फोर्सलाई अर्को तरिकाले देखाउने कि सेम युनिफर्मली भेराइङ लोडलाई अर्को तरिकाले कुन तरिकाले देखाउने भने नोडल फोर्सेस र मोमेन्टको रेस्पेक्टमा देखाउने। यस सर। हामी यसको इक्विभ्यालेन्ट गर्छौँ। हो सर, बुझ्छु। ओके सर। यहाँ तपाईहरुले सब्स्टिट्युट गर्नुहुन्छ। सिमिलरली यहाँ यो कम्पोनेन्टहरु आउँछ v1 θ1 v2 θ2 भनेर आउँछ डिस्प्लेसमेन्ट भेक्टर र यहाँ फोर्स भेक्टर आउँछ f1 m1 f2 m2 f3 m3 f4 m4 गरेर आउँछ। अब हामीसँग यहाँ बाउन्ड्री कन्डिसन्स राख्नु पर्यो भने यहाँ त लेख्नु पर्यो यहाँ यो फोर्स मोमेन्ट यो फोर्स भेक्टर चाहिँ मैले लेखिदिन्छु। अरु त तपाईहरुले सक्नुहुन्छ। कसैले बुझ्नु भएको छैन? हजुर सर हामीले के यसमा इक्विभ्यालेन्ट फोर्स निकालेको हो न, रियाक्सन हैन हैन। त्यसको इक्विभ्यालेन्ट फोर्स निकालेको। अनि सर त्यो फोर्स इक्विभ्यालेन्ट निकालेको अनि त फोर्स त डाउनवर्ड डाइरेक्सनमा एक्ट हुनुपर्ने हैन र? डाउनवर्डमै एक्ट हुन्छ। जसरी यहाँ तपाईले कन्भेन्सन हेर्नु न, अपवर्डलाई पोजिटिभ लिएर गरेछ भनेपछि यहाँ हाम्रो भ्यालु हेर्नु त सबै नेगेटिभ आएको छ नि फोर्सको। नेगेटिभ आएको भनेको त तलै एक्ट गरिरहेछ नि। त्यो कन्भेन्सन मात्र त्यस्तो लिएर नि नेगेटिभ आएको, माथिबाट डाउनवर्ड्स लिएको भए यो पोजिटिभ आउँथ्यो भ्यालु। ल सर। सर फर्मुलाले चाहिँ हामीले फोर्स निकाल्ने हो? हजुर त्यो त्यही फोर्स निकाल्ने। फोर्स निकालेको एकछिन हामीले के गर्दैछौँ भने हामीले युनिफर्मली भ्यारिङ लोडको नोडल पोइन्ट्सहरुमा अथवा एन्ड पोइन्ट्सहरुमा अथवा फिक्स पोइन्ट्सहरुमा जे भन्न नि पाइयो यसको जुन एन्ड पोइन्ट्सहरु छ यो युनिफर्मली भ्यारिङ लोड भनेको अक्रस द लेन्थ। अब अक्रस द लेन्थ हामीले बाउन्ड्री कन्डिसन राख्ने कसरी? किनभने फाइनाइट एलिमेन्टमा हामी नोडल पोइन्ट्सहरुमा मात्र बाउन्ड्री कन्डिसन लाउँछौँ र नोडल पोइन्टमा क्याल्कुलेट गरेर बल्ल अक्रस द एलिमेन्ट हामीले त्यसलाई इन्टरपोलेट गर्छौँ। भने हामीलाई चाहिएको बाउन्ड्री कन्डिसन त नोडल पोइन्ट्समा हो। अब हामी यसलाई के गर्छौँ भने हामी यसको इक्विभ्यालेन्ट नोडल पोइन्टहरुमा के इफेक्ट आउँछ त? यो युनिफर्मली भ्यारिङ लोडको यसको इफेक्ट सेम होस् तर त्यसलाई देखाउने तरिका एक्सप्रेसन मात्र फरक हो हैन, एक्सप्रेसन अफ लोड हो। यसको एक्सप्रेसन भनेको यसलाई हामीले इक्विभ्यालेन्ट पोइन्ट लोड र मोमेन्टको रेस्पेक्टमा गर्न सक्छौँ। यो सबै लोडहरुलाई, यो सबै लोडिङ केसलाई हामीले के गर्न सक्छौँ भने यो यस्तो इक्विभ्यालेन्टमा बाँड्न सक्छौँ। यहाँ जुन फिगर बनाएको छ साइन कन्भेन्सन जुन दिएको छ यस्तो इक्विभ्यालेन्टमा हामीले कन्भर्ट गर्न सक्छौँ। अब यस्तोमा कन्भर्ट गर्नलाई के हुन्छ भने युनिफर्मली भ्यारिङ लोड छ भने यो f1 भनेको 7WL/20, f2 भनेको 3WL/20 भनेपछि f1y र f2y को भ्यालु त्यति र यो दुईटा पोइन्टमा लाग्ने मोमेन्टको भ्यालु यति लिएर गर्ने हो भने यो युनिफर्मली भ्यारिङ लोडलाई पोइन्ट लोड एन्ड मोमेन्ट एट नोडल पोइन्ट्स को इक्विभ्यालेन्टमा कन्भर्ट गर्न सकियो। भनेपछि अब हामीले के गर्न सकिन्छ त त्यो युनिफर्मली भ्यारिङ लोडलाई सिम्पली हामीले यस्तो बनाएर देखाउन सक्यौँ। नोड 1 मा एउटा पोइन्ट लोड मोमेन्ट, नोड 2 मा लोड मोमेन्ट, नोड 3 मा लोड मोमेन्ट। त्यो लोड र मोमेन्ट कति हुन्छ त्यो भ्यालु त्यही दिएको छ। जतातिर ठुलो लोड छ उता 7WL/20, जतातिर सानो छ त्यहाँ 3WL/20 मोमेन्टको पनि भ्यालु छ। त्यो क्याल्कुलेट गरेर अनि सब्स्टिट्युट गर्ने मात्र हो। यो नोड 2 मा के हामीले
इलिमेन्ट 1 इलिमेन्ट 2 भनेर लिँदाखेरि इलिमेन्ट 1 को लागि मात्र 3WL अपन 20 लिने हो कि दुईटा जोडेर नोड 2 मा त्यसरी लेख्ने हो र? मैले बुझिनँ। नोड 2 को टोटल फोर्स भनेको 6WL/20 हुन्छ के फाइनल्ली गर्दाखेरि। ए अनि सर मोमेन्ट त त्यहाँनिर नोड 2 मा मोमेन्ट क्यान्सल हुन्छ हो? मोमेन्ट 0 हुन्छ क्लकवाइज र एन्टी क्लकवाइज भएर। त्यो बाउन्ड्री कन्डिसन राख्ने बेलामा हजुर सर। तपाईँको त्यो नोड 2 मा चाहिँ क्यान्सल आउट भएर जान्छ। अहिले क्याल्कुलेट गरौँ, यहीँबाट देखिन्छ पनि। यसको पनि एन्टी क्लकवाइज आउने भयो, यसको पनि एन्टी नोड 3 को चाहिँ एन्टी क्लकवाइज हो कि क्लकवाइज हो मोमेन्ट? मोमेन्ट हामीले एन्टी क्लकवाइज नै पोजिटिभ लिएको छौँ। जहिले पनि एन्टी क्लकवाइज पोजिटिभ लिने हो कि यो कन्भेन्सन भएन नि। एन्टी क्लकवाइज सधैँ पोजिटिभ लिने, फोर्सलाई अपवर्ड सधैँ पोजिटिभ लिने। त्यो त अनि 3 मा चाहिँ हामी रिजल्टेन्ट निकाल्छौँ यो दुइटैको, यसको के इफेक्ट आउँछ, यसको के इफेक्ट आउँछ, अनि त्यो एडअप भएर जति आउँछ त्यो भनेको F3y र M3 निकाल्न सकियो नि त, F3 र M3। यो दुईटा यो पोइन्टमा आउने दुईटै एलिमेन्टले कन्ट्रिब्युट गर्ने फोर्स र दुईटै एलिमेन्टले कन्ट्रिब्युट गर्ने मोमेन्ट, त्यो दुईटा आएपछि F3 र M3 आउने हो। त्यही मैले भन्दै थिएँ अहिले, हामी जब यहाँ बाउन्ड्री कन्डिसन्स राख्न थाल्छौँ, बाउन्ड्री कन्डिसन राख्ने बेला हामीसँग 1 पोइन्टमा लाग्ने फोर्स हुन्छ, नोड 1 मा लाग्ने फोर्स, नोड 1 मा लाग्ने मोमेन्ट हुन्छ, सिमिलरली 3 मा लाग्ने फोर्स र मोमेन्ट हुन्छ, र 2 मा लाग्ने फोर्स र मोमेन्ट पनि हामीले निकाल्न सक्छौँ। त्यो सबै सब्स्टिट्युट गर्यो भने त्यसपछि अननोन त निकाल्ने हो नि। त्यसपछि हामीलाई यहाँ के भनेको छ भने डिटरमाइन द नोडल डिस्प्लेसमेन्ट्स एन्ड स्लोप भनेपछि नोडको डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। नोड 1 को डिस्प्लेसमेन्ट त हुन्न, नोड 3 को डिस्प्लेसमेन्ट एक्स डिरेक्सनमा हुन्छ, नोड 2 को डिस्प्लेसमेन्ट दुईटै डिरेक्सनमा होला। र यहाँ हामीले एक्सियल लिएकै छैनौँ, त्यसैले अब यहाँ ट्रान्सफर्स मात्र आउने हो र स्लोप, ट्रान्सफर्स डिस्प्लेसमेन्ट र स्लोप। एक्सियल डिस्प्लेसमेन्ट यसमा अहिले लिएकै छैन भनेपछि यो कम्पोनेन्ट आउने भएन, V को कम्पोनेन्ट मात्र आउने भयो। र अरू बाउन्ड्री कन्डिसन्स के राख्न पाइन्छ भने बाउन्ड्री कन्डिसन हामी डिस्कस गर्दै थियौँ। नोड पोइन्ट 1 मा ट्रान्सभर्स डिस्प्लेसमेन्ट 0 किनभने हिन्ज सपोर्ट हो। नोड 3 मा पनि ट्रान्सभर्स डिस्प्लेसमेन्ट 0, नोड 4 मा पनि ट्रान्सभर्स डिस्प्लेसमेन्ट 0 किनभने फिक्स छ। नोड 3 मा U भएको भए U मा डिस्प्लेसमेन्ट हुन्थ्यो, तर यहाँ U भन्ने कम्पोनेन्ट अथवा एक्स एक्सिसमा डिफ्लेक्सन लिएकै छैन भनेपछि हामी V र थीटामा मात्र डिल गरिरहेको छौँ, ट्रान्सभर्स डिस्प्लेसमेन्ट र स्लोपमा मात्र डिल गरिरहेको छ। यो तीनटा 0 हुने भयो। र त्यसपछि हामीसँग लोडिङ कन्डिसन छ। बाउन्ड्री कन्डिसन पछि लोडिङ कन्डिसनमा नोड 1 मा लाग्ने फोर्स मोमेन्ट, 2 मा लाग्ने फोर्स मोमेन्ट, 3 मा लाग्ने फोर्स मोमेन्ट, यो सबै छ हामीसँग। त्यही सब्स्टिट्युट गर्नुभयो भने अननोन आउँछ। अननोन भनेको के त, यो पोइन्टमा पोइन्ट 1 मा आउने स्लोप, पोइन्ट 3 मा आउने स्लोप र 2 को डिस्प्लेसमेन्ट जे हामीलाई थाहा छैन त्यो सबै अरू आउँछ। त्यसपछि यसमा के छ कन्फ्युजन भन्नु सजिलो छ कि यति मात्र बुझ्नुपर्ने रहेछ। ग्लोबल म्याट्रिक्स बनाउन सकियो भने त्यसपछि त खासै गाह्रो हुन्छ। यसमा थोरै चेन्ज भनेको त्यो फोर्स र मोमेन्टको भ्याल्यु निकाल्नलाई हामीले इक्विभ्यालेन्ट लिनुपर्छ, त्यति हो। नभए अरू सबै त सेम छ। बाउन्ड्री कन्डिसन्स पनि हामीलाई थाहा नै छ। यसमा बाउन्ड्री कन्डिसन सर 1 मा चाहिने डिस्प्लेसमेन्टहरु यो UV हरु 0 हुन्छ होला नि सर है। थीटा U1 V1 थीटा लेको छैनौं नि त्यसमा। V1 थीटा 1 0 थीटा 1 0 हुन्न। थीटा 1 0 भनेको फिक्स सपोर्टमा मात्र 0 हुन्छ नि। 1 फिक्स हैन त सर, हिन्ज हो, फिक्स सपोर्ट हो, हिन्ज सपोर्ट। 1 हिन्ज हो। त्यसमा त्यहाँ स्लोप आउने भयो, 3 मा पनि स्लोप आउने भयो, फिक्स सपोर्ट भएको आउँदैन थियो। यो रोलरमा दुईटै, यसमा पनि दुईटै आउने हो भने चाहिँ
अनि दुईटा आउने भएन रोलरमा पनि ट्रान्सभर्स डिरेक्सनको डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ नि एक्सियल को आउँछ यसमा हामीले एक्सियल लिएकै छैनौँ त्यसैले हजुर सर थर्ड पोइन्टमा त फेरि यु पनि आउँछ होला नि त त्यही त नि अहिले हामीले यु लिएकै छैनौँ नि हामीले एक्सियल डिस्प्लेसमेन्ट यसमा कहाँ कभर गरेका छौँ हामी v र थीटामा मात्र डिल गर्दैछौँ डिस्प्लेसमेन्ट त्यसमा चाहिँ एक्सियल भएको भए चाहिँ एक्सियललाई कभर गरेको भए यसपछिको आउँछ त्यसपछि हामी एक्सियल वालै गर्छौँ प्रब्लम त्यसमा चाहिँ एक्सियलको कम्पोनेन्ट आउँथ्यो यु v थीटा आउँछ कि त्यसपछि यसमा यु छैन यु भएको भए चाहिँ त्यो लिनु पर्थ्यो ओके के छ अरू कसैलाई के सोध्नुपर्ने यसमा छैन भने यसमै हामी अब एक्सियल डिस्प्लेसमेन्ट वालामा जान्छौँ फ्लेक्सर एलिमेन्ट विथ एक्सियल लोडिङ अब यसमा भेरिएबल थपिने भनेको हजुर हामीले यसमा के समरीमा त्यो बाउन्ड्री कन्डिसनमा कुन कुन भ्यालु राख्यौँ त्यो एकपटक भनिदिनु न बाउन्ड्री कन्डिसन्स राख्दाखेरि हामी के राख्छौँ v1 0 भनेपछि पोइन्ट 1 मा ट्रान्सभर्स डिस्प्लेसमेन्ट 0 v3 पनि 0 किनभने रोलर सपोर्टमा के हुन्छ भने एक्सियल डिस्प्लेसमेन्ट त हुन्छ तर ट्रान्सभर्स हुन्न v4 पनि 0 त्यो त फिक्स नै छ थीटा 4 पनि 0 होला नि सर त्यसो थीटा 4 छ यसमा थीटा आउँदैन नि त यो स्प्रिङ एलिमेन्ट हो त्यही झुकिन्छ माथि स्प्रिङ एलिमेन्टले एक्सियल डिस्प्लेसमेन्ट मात्र लिन्छ थीटा 4 पनि 0 नै हुन्छ त्यही भनेको तीन चारवटा यिनीहरू भयो अनि के हो भने थीटा 4 नलिएकै राम्रो हो अनि पछाडी v4 थीटा 4 चाहिँ किन लेख्ने त सर त्यसो थीटा 4 हटाइदिउँ है 7x7 म्याट्रिक्स आउँछ क्या यस्तोको किनभने 4 सर यो अस्ति ट्युटोरियलमा भएका क्वेशनको नि यो नलिगे हुन्छ हैन त्यसमा पनि एलिमेन्टले स्लोपलाई अकोमोडेट गर्दैन त्यो लिनुहुन्न किनभने स्प्रिङ र लिङ्क एलिमेन्ट यु र v दुईटै कन्सिडर गरे थियौं अनि स्प्रिङ दिएको केसमा त यु मात्र हुन्छ नि यु मात्र कुनै त्यस्तो छ त्यो नगरे हुन्छ नि v को केस नै नलिगे हुन्छ के हामीले हामीले 0 राखेर 0 लिनु भन्दा त्यो के मिनिङ आउँछ भने यो फ्लेक्सर एलिमेन्ट हो र फिक्स हो भन्ने फिलिङ आउँछ नि त थीटा राखेर 0 लियो भने यहाँ त थीटाको त कुरै आउँदैन के यसमा स्प्रिङ एलिमेन्टमा यो 7x7 को म्याट्रिक्स आउँछ थीटा यसमा राख्नै परेन बाउन्ड्री कन्डिसन भनेको यही हो अब लोडिङ कन्डिसन भनेको जुन हामीले f1 पोइन्टमा फोर्स मोमेन्ट 3 पोइन्टमा फोर्स मोमेन्ट 2 पोइन्टमा फोर्स मोमेन्ट निकालेका छौँ त्यही नै हो ओके 2 को चाहिँ मोमेन्ट 0 फोर्स मात्र हुने भयो हजुर 2 मा मोमेन्ट 0 आउँछ होला अनि फोर्स एड अप हुन्छ हजुर सर भयो सर भए यो फेरि m4 पनि आउँदैन है यहाँबाट हामीले थीटा 4 हटाएपछि यो तल पनि 7 इन्भर्ट गर्नुपर्छ सबै थीटा आउँदैन भने मोमेन्ट पनि डेभलप हुँदैन यहाँ एक्सियल डाइरेक्सनमा रियाक्सन मात्र डेभलप हुन्छ अब यसपछि हामीले यसमा के गर्छौँ भने विथ एक्सियल लोडिङ भनेपछि अहिलेसम्म हामी v र थीटा भन्ने भेरिएबलमा डिल गर्दै थियौँ जसमा हामीले ट्रान्सभर्स लोडिङ र मोमेन्ट यो दुईटा मात्र कन्सिडर गरेका थियौँ अब यसमा हामीले के गर्छौँ दुईटै पोइन्टमा u भन्ने पनि कन्सिडर गर्छौँ u भनेको एक्सियल डिस्प्लेसमेन्ट u एट नोड i र u एट नोड j यो दुईटा कन्सिडर गऱ्यो भने के हुन्छ त हाम्रो स्टिफनेस म्याट्रिक्समा कलम र रो थपिन्छ कसरी थपिन्छ भने हामीले एक्सियलमा के पढाएको थियौँ भने जुन यो एक्सियल मात्र हेर्नु हो भने त्यो एउटा हामीले अस्ति पढेको बार एलिमेन्ट हुन्छ बार एलिमेन्टमा हामीले AE/L 1 - 1 - 1 भनेर पढाएको थियौँ नि हो त्यसलाई मात्र यहाँ इन्कर्पोरेट गरेको थियो हामीले भनेपछि यहाँ के हुने भयो त यो लेखेर जान्छ
अघि हामी भी थीटाले मात्र लिन्थ्यौँ, यहाँ अब के आउँछ भने u1 v1 थीटा 1 u2 v2 थीटा 2 सिमिलरली u1 सर हामी v1 सम्झिनु हजुर पर्ने हो कि दिन्छ हामीलाई हजुर बुझेन मैले कुरा यो स्टिफनेस मेट्रिक्स छ नि के हामीले सम्झिनु पर्ने हो इक्जाममा दिन्छ होइन जेनरली क्वेसन पेपरहरूमा पछाडि दिएर हुन्छ तर अब अलिअलि सम्झेर गएको थियो कुनै वर्ष दिएन भने चाहिँ त्यो गाह्रो पर्न सक्छ होला तर दिन्छ जेनरली फर्मुलाहरू फाइनाइट एलिमेन्टको क्वेसनमा लास्टमा आइरहन्छ सबै सम्झिनु त पर्दैन तर अब यो आयो चाहिँ दुईटाको सम अप त गर्ने होइन सर भी र थीटा भनेको अघिल्लो क्वेसन जस्तो यु भनेको एई अपन यल त पहिला गरे जस्तो त्यही हो युको ठाउँमा जसरी u1 u1को करेस्पोन्डिङमा एई अपन राख्यौँ फेरि u2 u1को करेस्पोन्डिङमा माइनस एई अपन राख्यौँ u1 u2को करेस्पोन्डिङमा यो राख्यौँ त्यसरी बुझ्ने भने त सजिलो हुन्छ त्यस्तो गाह्रो केही छैन यसमा एक्सेलको एउटा इन्ट्रोड्युस मात्र गराइदिएको तर त्यस इक्जाममा दिन्छ अहिलेसम्म त दिएकै छ एसेसमेन्टहरूमा त मैले दिन्छु के अरे इक्जाममा पनि दिन्छ तर अब दिएन भने त अब के नै भन्न सकिन्छ र त्यति बेला सर हाम्रो एसेसमेन्ट कसरी हुन्छ त्यो अहिले टुङ्गो नै भएको छैन एसेसमेन्ट कसरी हुन्छ अब हेरौँ के डिसिजन आउँछ डिपार्टमेन्टबाट त्यही अनुसार गरौँला अब के छ भनेदेखि त्यसमा हामीले यो सिम्पली युको एलिमेन्ट थपेको छ भने यसमा कुनै एउटा इक्जाम्पल गरेर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यो त्यस्तो गाह्रो त होइन इक्जाम्पल स्टिफनेस म्याट्रिक्स मात्र चेन्ज हुने हो इन्डिभिजुअली सबै एलिमेन्टको स्टिफनेस म्याट्रिक्स निकाल्ने र त्यसलाई सुपर इम्पोज गरेर ग्लोबल म्याट्रिक्स निकाल्ने अनि बाउन्ड्री कन्डिसन जाने प्रोसेस त्यही हो यसमा अलि झुक्किने भनेको के हुन्छ भन्दाखेरि जस्तै ट्रसमा हामीले के पढाएको थियौँ भने पहिला लिङ्क एलिमेन्टहरूलाई एक्जेल जुन हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम छ त्योसँग त्यसको एक्स एक्सिससँग जहिले पनि प्यारलल भएर पढ्थ्यौँ तर कुनै आर्बिट्रेरी एङ्गलमा छ भने जस्तै ट्रसहरूमा एउटा कुनै आर्बिट्रेरी एङ्गलमा हुन्थ्यो त्यो ट्रसको लागि हामीले पढाएको थियौँ नि इक्वेसनहरू त्यस्तै यहाँ पनि छ कुनै एउटा आर्बिट्रेरी एङ्गल साई छ भने एक्स एक्सिससँग त्यति बेला के हुन्छ भन्ने कुरा अब यसमा के छ भने दुईवटा नोडमा एक्जेल डिस्प्लेसमेन्ट पनि छ ट्रान्सभर्स डिस्प्लेसमेन्ट पनि छ स्लोप पनि छ र त्यो पुरै एलिमेन्ट नै साई एङ्गलमा इन्क्लाइन्ड छ पहिला के थियो भने हरिजेन्टल थियो अघिको म्याट्रिक्ससँग हेर्दा अहिले के छ भने हरिजेन्टलसँग सर्टेन एङ्गल बनाएको छ त्यो एङ्गल बनाएको छ भने के हुन्छ त्यो केसमा अब के आउँछ ट्रान्सफर्मेसन म्याट्रिक्स आउँछ हामीले अस्ति पनि पढेका थियौँ ट्रसको केसेसमा ट्रान्सफर्मेसन म्याट्रिक्स पढेका थियौँ कस थीटा र साइन थीटाको टर्म्समा यहाँ कस र साइन साईको टर्म्समा पढ्छ यो ट्रान्सफर्मेसन म्याट्रिक्स आएपछि अब यसलाई मल्टिप्लाई गर्ने हो भने हामीले ग्लोबल स्टिफनेस म्याट्रिक्स पाउँछौँ भनेपछि त्यो एलिमेन्टको जुन लोकल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा जुन स्टिफनेस म्याट्रिक्स छ त्यो भनेको स्मल के हो जुन कि हामीसँग इक्वेसन छ यो आर्बिट्रेरी एङ्गलमा छ भने हाम्रो लोकल कोअर्डिनेट सिस्टम भनेको योसँगै अलाइन साई एङ्गलमै अलाइन छ लोकल कोअर्डिनेट सिस्टमको अबाउट निकाल्ने हो भने हाम्रो स्टिफनेस म्याट्रिक्स यही नै हुन्छ जुन हामीले पढ्यौँ अब यसपछि हामी यसलाई के गर्छौँ त ट्रान्सफर्म गराउँछौँ आफ्नो ग्लोबल एक्स एक्सिससँग प्यारलल गराएर अथवा ग्लोबल कोअर्डिनेट सिस्टमसँग अलाइन गराउँछौँ त्यसलाई भनेपछि यो जुन स्टिफनेस म्याट्रिक्स आउने भयो इन्क्लाइन्ड एलिमेन्टको त्यो भनेको त्यसको लोकल कोअर्डिनेट सिस्टमसँग अलाइन ठिक अब त्यसलाई ग्लोबलसँग अलाइन गर्नलाई के चाहियो त एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स चाहियो त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको यो कस साई र साइन साई वाला अब ट्रान्सफर्मेसन म्याट्रिक्सको ट्रान्सपोज इन्टु लोकल कोअर्डिनेट सिस्टममा एलिमेन्टको स्टिफनेस म्याट्रिक्स मल्टिप्लाई बाई ट्रान्सफर्मेसन म्याट्रिक्स गऱ्यो भने त्यो इन्डिभिजुअल एलिमेन्टको ग्लोबलको रेस्पेक्टमा स्टिफनेस म्याट्रिक्स हुन्छ भनेपछि यो मल्टिप्लिकेसन हामीले सबै एलिमेन्टको लागि गर्नुपर्छ यदि इन्क्लाइन्ड छ भने यसको एउटा इक्जाम्पल गरौँ यो इक्जाम्पल गरेर अलिक कुराहरू क्लियर हुन्छ
यहाँ हामीले के गर्नुपर्छ त अब क्वेसनहरु सोध्ने भनेको यस्तो टाइपको अलि ठुलै क्वेसनहरु आउँछ यसमा 12 मार्क्स 14 मार्क्समा सोधिरहन्छ यस्तो टाइपको क्वेसन आयो भने अब हामीलाई यहाँ भेरिएबल के हुन्छ भने हामीले यहाँ एक्सियल पनि लिनु पर्यो ट्रान्सभर्स पनि लिनु पर्यो थीटा पनि लिनु पर्यो यो तीनवटा त छँदै छ अब एलिमेन्ट 1 भनेको हरिजन्टल छ एलिमेन्ट 3 पनि हरिजन्टल छ त्यसमा हामीलाई समस्या हुने भएन समस्या कहाँ आउँछ भने एलिमेन्ट 2 को लागि एलिमेन्ट 2 के छ एउटा सर्टेन एंगलमा इन्क्लाइन्ड छ साई एंगल त्यो साई एंगल फेरि हामी यताबाट पोजिटिभ लिन्छौं यो भनेको साई हो साई नै भन्छ नि यसलाई साई नै हुन्छ होला अब यो यति एंगलमा इन्क्लाइन्ड छ भने पहिला के गर्नु पर्यो हामीले ट्रान्सफर्मेसन मैट्रिक्स निकाल्नु पर्यो ट्रान्सफर्मेसन मैट्रिक्स निकालेपछि यसको लोकल कोअर्डिनेटमा जुन स्टिफनेस मैट्रिक्स आउँछ त्यो निकाल्नु पर्यो त्यसपछि यसलाई ग्लोबलमा कन्भर्ट गर्नु पर्यो ग्लोबलमा कन्भर्ट कसरी गर्ने त ट्रान्सफर्मेसनको ट्रान्सपोज टाइम्स लोकल कोअर्डिनेटको स्टिफनेस मैट्रिक्स टाइम्स लैम्डा यो जुन अघि हामीले फर्मुला पढ्यौं लैम्डा ट्रान्सपोज टाइम्स के टाइम्स लैम्डा एउटा एलिमेन्टको लागि चाहिँ हामीले अलि मेहनत गर्नुपर्ने हुन्छ अरु दुईटाको त सिम्पली हामीले यो फर्मुला युज गर्छौं यो किनभने u v र थीटा छ u v र थीटा गिवन छ भने हामीलाई u v र थीटा गिवन छ भने अब फर एलिमेन्ट 1 निकाल्ने हो भने यो तपाईहरुले पनि क्याल्कुलेट गर्नु एलिमेन्ट 1 को लागि मैले क्याल्कुलेट गर्न खोजे भने मैले यसको स्टिफनेस मैट्रिक्स डाइरेक्टली लेख्न सक्छु एलिमेन्ट 1 को स्टिफनेस मैट्रिक्स भनेको अब यसको एरिया गिवन छ e गिवन छ लेन्थ 3 मिटर छ भनेपछि L1 3 मिटर गिवन छ a र e i सबै यो a i र e सबै दिएको छ भनेपछि हामी सिम्पली यहाँ सब्स्टिट्युट मात्र गरिदिन्छौं र एउटा 6/6 को मैट्रिक्स आउँछ एलिमेन्ट 1 र 3 को लागि हेर्नु त सबै सेम छ डाइमेन्सन 3 मिटर यो पनि छ 3 मिटर यो पनि छ एरिया पनि सेम छ e पनि सेम छ i पनि सेम छ भनेपछि यो दुईटाको स्टिफनेस मैट्रिक्स सेम आउने हामीले कहाँ मेहनत गर्नुपर्छ भने एलिमेन्ट 3 मा एलिमेन्ट 3 को लागि पहिला के निकाल्नु पर्यो त लैम्डा निकाल्नु पर्यो ट्रान्सफर्मेसन मैट्रिक्स निकाल्नु पर्यो एलिमेन्ट 2 को लागि हैन र सर निकाल्नु पर्ने एलिमेन्ट 2 को लागि 1 र 3 त सिम्पल छ हरिजन्टल भएको हुनाले एलिमेन्ट 3 को लागि चाहिँ हामीले यो जुन लैम्डा छ त्यो हो cos psi sin psi minus sin psi cos psi यो चाहिँ निकाल्नु पर्ने हुन्छ अब त्यसको लागि पहिला हामीले psi पत्ता लगाउनु पर्यो 135 डिग्री 135 डिग्री जहिले पनि हामी एन्टी क्लकवाइज पोजिटिभ लिन्छौं भनेपछि 0 डिग्रीबाट एन्टी क्लकवाइज पोजिटिभ भने 135 डिग्री आउने भयो साइ त्यो आइसके पछाडी हामीले त्यति आइसके पछाडी हामीले के गर्छौं भने लैम्डा निकाल्छौं लैम्डा निकालेपछि अब यसको के एलिमेन्टल स्टिफनेस मैट्रिक्स त्यो भनेको यही जुन हाम्रो ठुलो स्टिफनेस मैट्रिक्स छ यो भनेको यहाँ त्यसपछि अब यसलाई ग्लोबल टर्म्समा हामी कन्भर्ट गर्छौं सर फेरि भन्नु न साइ निकालेपछि सर 135 डिग्री निकाल्छ के त्यसपछि यो निकाले लैम्डा यो ट्रान्सफर्मेसन मैट्रिक्स भित्रको ट्रान्सफर्मेसन मैट्रिक्स निकालिसके पछाडी यसको एलिमेन्ट कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा स्टिफनेस मैट्रिक्स आउँछ यो जुन हाम्रो स्टिफनेस मैट्रिक्स छ यो अब ग्लोबलसँग प्यारलल भएको हुनाले ग्लोबल र एलिमेन्टको सेम भयो तर यो जुन एलिमेन्ट 2 छ त्यो त इन्क्लाइन्ड छ
इन्क्लाइन छ भने त्यो ग्लोबलसँग प्यारलल छैन, अलाइन छैन, त्यसैले हामीलाई जुन यो स्टिफनेस म्याट्रिक्सको जुन एक्सप्रेसन छ त्यसले के दिन्छ भने यसको एलिमेन्टल स्टिफनेस म्याट्रिक्स दिन्छ। एलिमेन्टल स्टिफनेस म्याट्रिक्स भनेको एलिमेन्टल कोअर्डिनेट सिस्टम अथवा लोकल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा स्टिफनेस म्याट्रिक्स दिने भयो। अब त्यसलाई हामीले के गर्नु पर्यो त ग्लोबलमा कन्भर्ट गर्नु पर्यो। ग्लोबलसँग कति एङ्गल बनाएको छ त्यो अनुसार हुन्छ। अब यसमा तपाईँले 2 देखि 3 लिइरहनु भएको छ कि 3 देखि 2 लिइरहनु भएको छमा फरक पर्छ है साईको भ्यालु चाहिँ। नोड 2 देखि 3 लिइरहनु भएको छ कि 3 देखि 2 लिइरहनु भएको छ त्यसमा फरक पर्ने। 2 देखि 3 लिनुहुन्छ भने साई फरक पर्छ। हामीले 3 देखि 2 लिन्छौँ त्यो लेख्नुपर्छ तपाईँले। 2 देखि 3 लिँदा योसँगको पोजिटिभ लिने। 315 हुने भयो 2 देखि 3 मा। सर 2 देखि 3 र 3 देखि 2 चाहिँ कसरी लिने चुज गर्दा? तपाईलाई जुनसुकै चुज गर्न सक्नुहुन्छ। त्यो कहाँ फरक पर्छ भनेदेखि तपाईको जब यहाँ u1 v1 जसरी 2 देखि 3 छ भने u2 v2 र θ2 लेख्नुहुन्छ। यसलाई u3 v3 θ2 लेख्नुहुन्छ। 3 देखि 2 लिनु भएको छ भने तपाईले पहिला 3 लेख्नुहुन्छ, u3 v3 θ3 लेख्नुहुन्छ अनि u2 v2 θ2 लेख्नुहुन्छ। 3 देखि 2 लिँदा भ्यालु फरक आउँछ नि। 3 देखि 2 लिँदा 135 एंगल हुन्छ हैन। 3 देखि 2 2 देखि 3 लिँदा चाहिँ 315 आउँछ। त नेगेटिभ पोजिटिभ फरक पर्ने भयो के माथि ल्याम्डाको भ्यालुमा। हो त्यो साइन मात्र फरक पर्छ थोरै। त्यसमा ल्याम्डा अब यो 3 एलिमेन्टको लागि मात्र गर्नु न। एक्चुअली तपाईहरु सबैजनाले 3 एलिमेन्टको लागि 1 र 2 त तपाईहरुले 1 र सरी 3 भन्दैछु मैले 2 को लागि अब नि उल्टो गर्नुपर्छ। एलिमेन्ट 2 को लागि मात्र क्याल्कुलेसन गर्नु। 1 र 3 त सजिलै हुन्छ। सिम्पली यसमा भ्यालु राख्ने हो र निकाल्ने। एलिमेन्ट 2 को लागि चाहिँ एक्चुअली क्याल्कुलेट गर्नु छ। पहिला यो ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु, त्यसपछि ग्लोबल को रेस्पेक्टमा स्टिफनेस म्याट्रिक्स। यसको ग्लोबल स्टिफनेस म्याट्रिक्स चाहिँ ठुलै आउँछ। 4 वटा नोड छ, 4 वटै नोडमा 3 वटा अननोन्स छ। 12/12 को आउँछ। यो क्वेशन सोध्यो भने चाहिँ 16 मार्क्स भन्दा कममा सोध्दैन। 14 अथवा 16 मा सोध्न पनि सक्छ। 14 सम्म सोध्छ। सर हजुर मैले यो एलिमेन्ट 2 को स्टिफनेस म्याट्रिक्स कसरी निकाल्ने नै बुझिन के। एलिमेन्ट 2 को बुझ्नु भएन, ठीक छ। हजुर हामीले जति पनि एलिमेन्टको स्टिफनेस म्याट्रिक्स पढ्दैछौँ त्यसमा के छ भने एलिमेन्ट सधैँ हरिजन्टलमा हुन्छ। हामीले सुरुमा नि v र θ मात्र लिएर गएको थियौँ, त्यसमा नि हरिजन्टल थियो र यो लिँदा पनि एक्सियल त्यसमा कन्सिडर गर्दा पनि जसरी हामीले यहाँ फ्लेक्सर एलिमेन्ट विथ एक्सियल लोडिङ गरेका छौँ नि, एक्सियल लोडिङ गर्दा पनि हाम्रो एलिमेन्ट हरिजन्टल छ। हरिजन्टल भन्नुको अर्थ ग्लोबल कोअर्डिनेट सिस्टमसँग अलाइन्ड छ। भनेपछि एङ्गलमा इन्क्लाइन छैन। एङ्गलमा इन्क्लाइन छैन भने अहिले साइज 0 छ भनेर बुझिरहेको छौँ हामीले, जस ग्लोबल कोअर्डिनेट सिस्टमसँग अलाइन्ड छ। त्यसमा सिम्पली के हुने हो त यसको एलिमेन्टको जुन स्टिफनेस म्याट्रिक्स हुन्छ त्यही नै ग्लोबल स्टिफनेस म्याट्रिक्स हो। किनभने हामीले अलाइनमेन्ट यसको मिलाउनै पर्ने छ। तर यदि हामीले यो एलिमेन्टलाई एउटा सर्टेन एङ्गलमा टिल्ट गरायौँ, इन्क्लाइन गरायौँ सर्टेन एङ्गलमा, साई एङ्गलमा इन्क्लिनेसन दियो भने हामीले अब त यो जुन एलिमेन्टको स्टिफनेस म्याट्रिक्स छ त्यो त यसको एलिमेन्ट कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा आउने भयो हैन। यसको एलिमेन्ट कोअर्डिनेट सिस्टम त ग्लोबलसँग इन्क्लिनेसनमा छ।
भनेपछि हामीले त यो एक्सप्रेसन लेख्दा त अब ग्लोबलमा नआउने भयो। अब त एलिमेन्टको मात्र हुने भयो स्टिफनेस म्याट्रिक्स। अब यसलाई हामीले के गर्नुपर्छ भने ग्लोबलमा लिएर जानुपर्छ। अब ग्लोबलमा लिएर जानलाई हामीलाई जहिले पनि एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिन्छ। त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको यो बिचको जुन म्याट्रिक्स छ 6x6 को त्यो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स हो। ट्रान्सफर्मेसन म्याट्रिक्स आइसक्यो हाम्रो र एलिमेन्टको रेस्पेक्टमा एलिमेन्ट कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा हामीसँग स्टिफनेस म्याट्रिक्स छ भने अब त्यो ट्रान्सफर्मेसन म्याट्रिक्सको हेल्पले हामी त्यसलाई ग्लोबलमा लान्छौँ। कसरी लाने भने ट्रान्सफर्मेसनको ट्रान्सपोज यो ल्याम्डाको ट्रान्सपोज टाइम्स एलिमेन्टल कोअर्डिनेट सिस्टममा अथवा लोकल कोअर्डिनेट सिस्टममा स्टिफनेस म्याट्रिक्स टाइम्स फेरि ट्रान्सफर अथवा ल्याम्डा ट्रान्सफर्मेसन म्याट्रिक्स। यो तिनटालाई मल्टिप्लाई गर्ने हो भने यो एलिमेन्टको यो इन्क्लाइन्ड एलिमेन्टको ग्लोबल कोअर्डिनेट सिस्टमको रेस्पेक्टमा स्टिफनेस म्याट्रिक्स हुन्छ। लेम्डा भने के नि सर लास्टमा फेरि यो ल्याम्डा यो त्यही ट्रान्सपोज वाला लेम्डा त्यही ल्याम्डा। ए बुझेछु। तर अनि केही भनेको चाहिँ त्यही एउटै हुन्छ हैन। केही भनेको एलिमेन्टको त्यही यु भित्र थीटाको जुन इक्वेसन लेखेको नि ए वाला पनि अनि 2l e वाला पनि यल के बन्ने वाला त्यही नै हुन्छ हैन के ई भनेको त। त्यही नै हुन्छ। हजुर सर। सर अनि लेम्डा भनेको त फेरि यहाँ त ट्रान्सपोज गर्दाखेरि नि त्यही आउँछ कि हैन र? त्यही आउँछ। हाम्रो केसमा त्यही आउन सक्ला। यहाँ त्यही पोजिटिभ ए हैन माइनस प्लसको साइनको फरक हुन्छ त्यहाँ। यो यसमा त फरक पर्छ। हाम्रो केसमा पर्टिकुलर कुनै केसमा सेम आउन सक्ला तर हजुर सधैँ त आउँदैन। एकचोटि क्यालकुलेसन गर्नु है यो एउटा क्यालकुलेसन गर्नुभयो भने लगभग सबै न्युमेरिकल अब यसको बन्छ। सर हामीले त सबैलाई त्यही मेथडबाट गरिदियो भने सजिलो हुन्छ होला सर। होरिजेन्टली भयो भने 0 डिग्री राख्दिने कस्को भ्यालु 1 हुने भयो अरु सबै 0 अनि म्याट्रिक्स चाहिँ त्यही नै आउँछ। तर तपाईले त्यति झ्याउ गरिराख्नु पर्दैन नि त। भाइ किन फेरि बेकारमा प्रोसेस त्यो ल्याम्डा निकालेर मल्टिप्लाई गर्छ? एंगलमा आइपार लेम्डाको भ्यालु फरक हुने हो प्रोसेस सम्झिन चाहिँ सजिलो हुन्छ एक्जाम ओरिएन्टेड भएर तपाईलाई गर्दाखेरि। सजिलो छ भने गर्दा हुन्छ। तपाईलाई सजिलो छ भने त्यसमा केही प्रब्लम छैन। आफूलाई सजिलो छ भने गर्दा भयो। जस्तो सजिलो हुन्छ गर्ने जस अप्रोच ठिक छ भने त्यो एन्सर मिल्छ भने तर धेरै लेन्दी नजान खोज्ने हामीले चाहिँ। किनभने इक्जाममा त्यति टाइम हुन्न मान्छे नर्भस पनि हुन्छ। त्यसैले सक्दो सजिलो तरिका। सर त्यो 12EI हो कि के हो त्यो हेर्नु त ई आई जेड लेखेको छ त्यो जेड भनेको जेड एक्सिसको रेस्पेक्टमा मोमेन्ट अफ इनर्सिया। जुम गर्दिन न सर एकचोटि। एलिमेन्ट म्याट्रिक्स त फरक आउँछ होला नि त 1 को अनि 2 को 3 को 2 को लेन्थ त 3/cos 45 हुन्छ अनि फरक आउँछ। 1 र 2 को फरक आउँछ 1 र 3 सेम आउँछ मैले भन्न खोजेँ। 1 र 3 सेम आउँछ 1 र 2 चाहिँ फरक आउँछ। 1 र 2 फरक। त्यसले पनि अलि सजिलो बनाउँछ कि 1 लाई जति निकाल्नुहुन्छ 3 को पनि त्यति नै हुन्छ। ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु पहिला त्यसपछि एलिमेन्टल स्टिफनेस म्याट्रिक्स यो यसमा भ्यालुहरू सब्स्टिट्युट गरेर सबै भ्यालु गिभन छ। मैले क्वेसन पनि तपाईँलाई दिनुपर्छ।
ए ई आई तीनवटै गिभन छ। यहाँ सब्स्टिट्युसनमा त लेन्थ मात्र फरक पर्छ। अब यसको लेन्थ तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ पाइथागोरसबाट। त्यो बी पनि 3 हो सर। बी कुन बी? त्यो पाइथागोरस थ्योरम हाल्नेवाला त्यो माथि हाइट त्यो के अरे 3 मिटर माथि पी 3 मिटर छ अनि बी चाहिँ दिएको छैन नि। नै हुन्छ नि 45 डिग्री भनेपछि त 45 डिग्री दिएको छ, इक्वल हुन्छ नि। साइन साइन लगाइदिनु न, त्यसमा कस आउँदै गर्नु। सर अनि हजुरले त्यो लास्टमा ग्लोबल स्टिफनेस म्याट्रिक्स निकाल्दा भन्नुभयो नि, त्यो एकचोटि फेरि भनिदिनु न। त्यो केई भनेको चाहिँ एलिमेन्ट 2 को हो कि सबै त्यो सुपर इम्पोज गरेपछिको हो? होइन यो भनेको सबै एलिमेन्टको इन्डिभिजुअल एलिमेन्टको स्टिफनेस म्याट्रिक्स हो। यसको पनि यसको पनि यसको पनि। तर 1 र 3 को केसमा के छ भने साइज 0 छ हैन, यसमा पनि साइज 0 छ। त्यो भएको हुनाले यसलाई हामीले ट्रान्सपोज गर्नु पर्दैन ग्लोबलमा, किनभने अलरेडी ग्लोबलसँग अलाइन छ। तर 2 को केसमा के छ भने यो त साई एङ्गलमा छ। यो केसमा अब हामीले के गर्नु पर्यो, एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु पर्यो। त्यो ट्रान्सफर्मेसन म्याट्रिक्सको ट्रान्सपोज मल्टिप्लाइड बाई स्टिफनेस म्याट्रिक्स मल्टिप्लाइड बाई फेरि ल्याम्डा गऱ्यो भने बल्ल यो ग्लोबलको रेस्पेक्टमा आउँछ। यति काम चाहिँ हामीले एलिमेन्ट 2 को लागि मात्र गर्नु पर्यो। भनेपछि ल्याम्डा निकाल्यो। ल्याम्डा कहाँबाट निकाल्ने भने यहाँ छ माथि। यो ल्याम्डा हो। कस साई साइन साई 0 0 0 यो अलग जुन म्याट्रिक्स छ त्यो ल्याम्डा हो। त्यो ल्याम्डा क्यालकुलेट साई हामीलाई थाहा भएपछि ल्याम्डा क्यालकुलेट गर्न सक्छौँ। ल्याम्डा क्यालकुलेट गरेपछि यहाँ सब्स्टिट्युट गर्ने, यहाँ सब्स्टिट्युट गर्ने, केईलाई यहाँ सब्स्टिट्युट गरिदिने अनि ग्लोबलको रेस्पेक्टमा जुन स्टिफनेस म्याट्रिक्स हुन्छ त्यो अब्टेन गर्ने। त्यो आएर चाहिँ बल्ल सुपर पोजिसनतिर जान्छ। अब एलिमेन्ट 2 को लिँदा मैले अघि पनि भने ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले नोड 2 र 3 को बिचमा बिट्विन नोड 2 एन्ड 3 लिँदै हुनुहुन्छ कि 3 र 2 को लिँदै हुनुहुन्छ, त्यसमा फरक पर्छ। 2 र 3 को लिँदा यो एङ्गल हुन्छ, 3 र 2 को लिँदा यो एङ्गल हुन्छ। तर फरक कहाँ पर्छ भनेदेखि यहाँ लेख्दा यो वी थीटा लेख्छौँ नि हामीले। तपाईँले 2 र 3 को बिचमा लिनुभएको छ, बिट्विन नोड 2 एन्ड 3 भनेर लिनुभएको छ नि एलिमेन्ट 2 लाई, भनेपछि योसँगको रेस्पेक्टमा एङ्गलमा आउँछ। तर मैले बिट्विन नोड 3 एन्ड 2 पनि त लिन सक्छु नि। बिट्विन नोड 3 एन्ड 2 लिँदा यो एङ्गल लिन्छु मैले। तर फरक कहाँ पर्छ भने 3 एन्ड 2 लेख्छु भने मैले यहाँ u3 v3 थीटा 3 u2 v2 थीटा 2 लेख्छु। 2 एन्ड 3 लेख्छु भने u2 v2 थीटा 2 u3 v3 थीटा 3 लेख्छु। जेनरली यो 2 र 3 यो अर्डरमै गएको राम्रो। 1 देखि 2 छ, 2 देखि 3 गरेर यो एङ्गल दिने, u2 v2 थीटा 2 लेख्ने, त्यो गरेको राम्रो। a1 b1 theta 1 u2 v2 theta 2
कसैको आयो एलिमेन्ट 2 को 1 र 3 ननिकाले पनि हुन्छ 2 मात्र निकाल्नु न हिजो हाम्रो जुन इलेक्टिभको क्लास छुटेको थियो त्यो कुनै दिन रिसेड्युल गर्न मिल्छ तपाईँहरूलाई एक्स्ट्रा दिन सन्डे मेरो लगभग फ्री नै छ 11:30 मा एउटा क्लास छ अरू बेला तपाईँहरूलाई फ्री छ भने बरु सन्डे गरौँ एक्स्ट्रा तपाईँले डिसाइड गरेर मलाई एकचोटि भन्नु न कुनै दिन फ्री छ भने हिजो छुटेको क्लास चाहिँ गरौँला छोड्नुहुन्न क्लासमा इलेक्टिभको त सन्डे 8 बजे नै गर्दा नि हुन्छ सन्डे 8 बजे हुन्छ सन्डे 8 बजे फेरि मन्डे पनि क्लास हुन्छ है हाम्रो मन्डे पनि क्लास हुन्छ सर त्यसैको हुन्छ सन्डे 8 बजे गरौँ हुन्छ सर आएन कसैको अब म्याट्रिक्स क्याल्कुलेसन गर्ने यो लगभग लास्ट इक्जाम्पलमै होला अनि एउटा यसपछि चाहिँ एनालोगस प्रब्लम त्यसमा धेरै छैन यसपछि अब हामी कन्टिन्युम प्रब्लम्समा जान्छौँ यो भनेको डिस्क्रिट फाइनाइट एलिमेन्ट्सको बारेमा अस्ति हामी सुरुमै कुरा गरेका थियौँ नि डिस्क्रिट र कन्टिन्युम प्रब्लम्सहरू हुन्छ डिस्क्रिटमा के हुन्छ भने हामी डिस्क्रिट एलिमेन्ट्सहरूमा डिभाइड गर्छौँ र नोडल पोइन्ट्सहरूमा जसरी यहाँ के गर्दैछौँ भने मेट्रिक्सहरू निकालेर र नोडल भ्यालु सब्स्टिट्युट गरेर अनि नोडल पोइन्टमा अननोन्स निकाल्दैछौँ हामीले तर कन्टिन्युममा के हुन्छ भने एउटा कन्टिन्युअस फङ्सन मानिन्छ जुन हाम्रो प्रब्लम जेको डोमेन छ डिफ्लेक्सनको होस् कि जेसुकैको होस् एउटा कन्टिन्युअस डोमेन मानिन्छ जसको एउटा फङ्सन हुन्छ हैन त्यो फङ्सनबाट अब हामी के गर्छौँ भने क्याल्कुलसको हेल्पले डिटरमाइन गर्छौँ अननोन भेरिएबल्सहरू त्यसमा फेरि डिफ्रेन्ट टाइप अफ क्याल्कुलेसन अलटुगेदर छ कि त्यसमा अब म्याट्रिक्स सेट्रिक्सको कुरा आउँदैन अलिक क्याल्कुलस तपाईँले रिभाइज गरेर आउनुपर्छ नभए मैले क्लासमा भनिहाल्छु तर त्यो सबै क्याल्कुलसको अलिक बढी छ यो च्याप्टर भनेको अलि लेन्दी मात्र हो क्वेसन एउटा आउँछ यसबाट जेनरली फ्रेमहरूबाट आएर हुन्छ अथवा यस्तै इन्क्लाइन्डवाला क्वेसन एउटा दिएर हुन्छ कहिलेकाहीँ दुईटा नै आउँछ तर एउटा सजिलो राखिदिन्छ स्प्रिङतिरको एउटा यस्तै फ्रेम जस्तो राख्न सक्छ यसको ट्युटोरियल तपाईँले राम्ररी प्र्याक्टिस गर्नुभएको छ भने लगभग मिल्छ क्वेसनहरू नभए त्यस्तो सिमिलर टाइप अफ क्वेसन आउँछ गाह्रो चाहिँ हुनु तपाईँहरूले ट्युटोरियल चाहिँ मजाले गर्नु पर्यो हामी क्लासमा पनि डिस्कस गरेर हुन्छौँ कसैले के बुझ्नु भएन भने त्यो अब लाजै नमानिकन पनि सोध्नु पर्यो ट्युटोरियल क्लियर छ भने यो गाह्रो छैन एफएम खासै गाह्रो छैन कसैको आयो यति टाइम त नलाग्नु पर्ने हो 17 भइसक्यो
के छ तपाईहरुले अब यो गर्नु होला है। यो म्यानुअलमा छ के रे, म्यानुअल मैले अपलोड गरिदिन्छु यो च्याप्टरको, त्यसमा छ। अब यसमा हामीले के गर्छौं भने सुपरपोजिसन गर्न त आइहाल्छ तपाईहरुलाई। एलिमेन्ट 1 को लागि u1 v1 थीटा 1 u2 v2 थीटा 2, एलिमेन्ट 2 को लागि u2 v2 थीटा 2 u3 v3 थीटा 3, एलिमेन्ट 3 को लागि u3 v3 थीटा 3 र u4 v4 थीटा 4 यस्तो आउँछ। चारवटै नोडको तीन वटा अननोन्सहरु छन् भने यो 12/12 को ग्लोबल मैट्रिक्स आउँछ। सर हजुर के मेरो एलिमेन्ट 2 को लागि के चाहिँ निकाले मैले। निकाल्नु भयो। हजुरसँग एन्सर छ भने चेक गरौँ न। एन्सर त छ, एकचोटी भन्नु त। फर्स्ट रो भन्दै जानु, फर्स्ट रो मात्र भन्नु त एकचोटी। 495.3 0 0 0 आयो एलिमेन्ट 2 मा। फर्स्ट रो त पुरै 0 आएन। सबलाई 10 को पावर 9 मा लगेर गर्दैछ। मैले त 6 मा लगेको। ठिकै छ, जुनमा लगे पनि हो, तर 0 मैले त्यो ट्रान्सफर्म नगरिकन भनेको सर। त्यो मात्र भन्नु, त्यो त छैन मसँग आन्सर। ठिकै होला अनि यो फर्स्ट एलिमेन्ट फर्स्ट रो चाहिँ मेरो चाहिँ मैले ट्रान्सपोज मात्र गरे हो, के ले मल्टिप्लाई गरे हैन, लेम्डा ट्रान्सपोज इन्टु लेम्डा मात्र गरे हो अहिले। ठिकै छ, त्यसो तपाईहरुले गर्नु, मैले यो राखिदिन्छु म्यानुअल आज यो च्याप्टरको, त्यसमा मिलाउनु होला, त्यसमा दिएको छ आन्सर। अब यो बुकमा लोगनको बुक के रे यो पीडीएफ ले अपलोड गरिदिनु भयो। छैन, मैले गर्छु। भन्नाले लास्ट च्याप्टर सम्मको हो के। लास्टसम्म त गरिसकेको छु नि मैले, त्यही फाइल्समा होला। त्यही भएर यहाँ 12/12 को मैट्रिक्स आउँछ। 12/12 सर अब यो के आएपछि यसलाई फेरि मल्टिप्लाई गर्ने हो दुईटा। हो, त्यो गर्नुपर्छ यसमा, त्यसैले लेन्दी हुन्छ कि। तीनटा आज ल्याम्डा ट्रान्सपोज के टाइम्स ल्याम्डा। आन्सर यो जुन ग्लोबल आउँछ त्यो चाहिँ एलिमेन्ट 2 को लागि मात्र ग्लोबल हो। त्यो एलिमेन्ट 2 को लागि मात्र ग्लोबल हो। त्यसपछि हामी सुपरपोजिसन ठुलो छ के, अलि लेन्दी छ क्याल्कुलेसन। सुपरपोजिसन त बाँकी नै छ भनेसी। अहिले सुपरपोजिसन बाँकी छ। सुपरपोजिसन भएर 12/12 को आउँछ के मैट्रिक्स। ए ल, त्यसैले यस्तो क्वेशन्सहरु अलि ठुलो नै सोध्छन्, बढी मार्क्समै सोध्छन्। अब 12/12 को आइसकेपछि हामीसँग डिस्प्लेसमेन्ट भेक्टरमा u1 v1 थीटा 1 u2 v2 थीटा 2 u3 v3 थीटा 3 र u4 v4 थीटा 4 12 वटा हुन्छ। र त्यसपछि अब फोर्सको आउँछ के रे, फोर्स भेक्टर, त्यसमा पनि त्यस्तै 12 वटा कम्पोनेन्ट हुन्छन्। 12 वटा कम्पोनेन्ट कुन कुन हुने भयो त? फोर्स 1 मा एक्स डाइरेक्सनमा फोर्स, 1 मा वाई डाइरेक्सनमा फोर्स र 1 मा लाग्ने मोमेन्ट। सिमिलरली 2 को एक्स वाई मोमेन्ट, 3 को एक्स वाई मोमेन्ट, 2 को एक्स वाई मोमेन्ट। अब बाउन्ड्री कन्डिसन राख्नु पर्यो भने u v र थीटा छ हामीसँग। 1 मा u1 v1 थीटा 1 0 फिक्स सपोर्ट, 4 मा पनि u4 v4 थीटा 4 0। अनि लोडिङ कन्डिसन राख्दै f2y दिएको छ, f2x 0 f2y -10 किलोन्युटन र m2 भनेको 5 दिएको छ। सिमिलरली f2x र f3x पनि 0 होला नि। 0, f3x पनि 0 हुन्छ, f3y दिएको छ, m3 दिएको छ, अरु के दिएको छैन। त्यति राख्नु चाहिँ आउँछ। अब एक्जाममा ठ्याक्क भ्यालु नमिल्न नि सक्छ तपाईहरुको, त्यस्तोले समस्या त हुन्न। अप्रोच ठीक छ भने मार्क्स त पाउनुहुन्छ तपाईहरुले। यो क्वेशनहरुमा मिस्टेक गर्ने चान्सेस बढी हुन्छ कि क्याल्कुलेसन एकदम ठुलो छ। हुन्छ सर, सुन्नु न। हजुर, यो भन्दा अगाडिकै हामीले क्वेशन गर्यौं नि जुन, हजुर, यो भन्दा अगाडिको हामीले पो कुनै क्वेशन त अहिले पो हामीले किताबमा हेरिदियो र ठ्याक्क यति भ्यालु आउँछ दुईटा नोडमा चाहिँ
लोड के अरे पोइन्ट लोड गर्दाखेरि चाहिँ यति यति ट्याक्क 7W/20 3W/20 आउँछ है भन्ने थाहा भयो र हामीले त्यसरी राखियो होइन अहिले त। तर इक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि इक्जाममा लमानम नयाँ क्वेसन दियो अनि त्यहाँ हामीलाई चाहिँ पोइन्ट लोड थाहा भएन भने पाइन्छ कि नै सर? त्यस्तो गर्दैन कि, त्यस्तो नयाँ केही दियो भने तपाईँलाई त्यो रिजल्भ गरेको पनि दिइरहेको हुन्छ इक्जाममा। त्यो पछाडि क्वेसन पेपरको पछाडि धेरै दिएको हुन्छ कि डेटा गिभन। पोइन्ट लोडमा रिजल्भ गरेको ए भ्यालु चाहिँ 1 पोइन्टमा ए भ्यालु हुन्छ, 2 पोइन्टमा चाहिँ बी भ्यालु हुन्छ भनेर त्यसरी सल्भ गरेर ए र बी कै टर्ममा एक्सप्रेस गर्छ। हो त्यसरी गर्दा हुन्छ। त्यो क्याल्कुलेसन गर्न जानुभयो भने त्यो एउटा सेपरेट प्रब्लम हुन्छ, त्यसपछि त्यो धेरै लेन्दी हुन्छ कि। तपाईँले क्याल्कुलेट गर्न मिल्छ तर त्यो त्यो पुरै त्यस्तो गर्दैन। त्यस्तो गर्दैन जेनरली यो नोन क्वेसनहरू नै आउँछ। नोन कि लोग नभएको होला कि त दिन्छ लास्टमा लेखेर दिन्छ, यस्तो यस्तो हुन्छ भने। यसमा तपाईँहरूलाई के छ सोध्नुपर्ने भने सोध्नु। अब आज त 10 मिनट पनि छैन, 10 मिनटमा नयाँ टपिक के सुरु गर्ने? आज त्यसो भए यति गरौँ सर। अब आजलाई यति नै गरौँ। यसपछि एउटा एनालोगस प्रब्लम्सहरू छ, हिटको फ्लुइडको। त्यो प्रब्लमलाई हामीले डिस्क्रिटमा स्टिफनेस निकाल्ने एनालोगस प्रब्लम गऱ्यौँ भने कसरी निकाल्न सकिन्छ भन्ने कुरा। हिटको प्रब्लमलाई फ्लुइडको प्रब्लमलाई। हाम्रो यस्तो लेन्थी वाला त सक्यो। सक्यो। यही नै हो लास्ट। त्यो फ्लेक्सर लेन्थी त सकिया छैन। यसपछि पनि जब हामी कन्टिन्युम प्रब्लम्स गर्छौँ त्यहाँ पनि अलि लामै हुन्छ क्याल्कुलेसन, तर यस्तो हुन्न। यो म्याट्रिक्स चाहिँ हुन्छ त्यहाँ इन्टिग्रेसन क्याल्कुलस हुन्छ जस्तै अलिक कम्प्लेक्स क्याल्कुलस नै आउन सक्छ, तर यो म्याट्रिक्स निकाल्ने झ्याउ चाहिँ हुन्न त्यहाँ। कसैलाई के छ कन्फ्युजन भने सोध्नु है। यो अब हामी लास्टतिर आइसक्यौँ यो च्याप्टरको। अहिले नै डिस्कस गऱ्यौँ भने सजिलो हुन्छ। तपाईँहरूले अस्तिको इक्जाम्पलहरू पनि गर्नुभयो होला सेकेन्ड असाइनमेन्टको, त्यसमा पनि तपाईँहरूलाई के आइडिया भयो होला त्यो बनाउँदा के प्रब्लम आएको छ भने। कसैलाई पनि बेसिक प्रब्लम पनि छ भने सोध्दा हुन्छ। ट्युटोरियल सेकेन्ड छ नि सर। हजुर त्यसको आज बुझाउने चाहिँ लास्ट डेट हैन। म चाहिँ 9 नम्बरमा आफू अहिले गर्दै के। ठिकै छ, जति भ्याउनुहुन्छ त्यति बुझाउनु। तर त्यो भोलिसम्म एक्सटेन्ड गरेर पुरै बुझाइदिए हुन्छ होला नि, भोलिसम्म सबै सल्भ गरेर भ्याएर। अब हामी डिस्कसन गर्ने भनेको त नेक्स्ट क्लासमा डिस्कस गर्ने भने हम नेक्स्ट क्लासमा पुरै डिस्कस सबै भ्याएर रेडी भएर बसे हुन्छ होला नि। हजुरलाई सबमिट गरेर सबै भ्याएर बसे। त्यही त सबमिट गरेर बस्नुभयो भने तपाईँहरूलाई पनि त्यो करेक्सन गरेर फेरि मैले क्लासमा डिस्कस गर्छु त्यसपछि सच्याएर राख्नुहुन्छ, त्यो त अलिक मजा आउँदैन नि त। तपाईँहरूले आफ्नो सकदुख गर्नुहोस्, त्यसपछि क्लासमा त हामी छँदैछौँ नि डिस्कस गर्नु सबै क्वेसन। हामीले चाहिँ नजानेको क्वेसन चाहिँ नगरेर राखिदिँदा हुन्छ हैन? नगरेर राखिदिँदा हुन्छ। आफूले ट्राई गर्ने जतिसम्म हुन्छ त्यो गर्नु। जानिँदैन भने त के गर्न सकिन्छ र? ओके सर। अब त्यो जानी छोड्ने चाहिँ होइन, सक्दो ट्राई गर्नु। अब एक दुईवटा आएको छैन भने त प्रब्लम होइन, त्यहाँ डिस्कस गर्नु। त्यस्तो भन्ने छैन तर लेन्दी भएर गर्दा गर्दै टाइम नपुग्ने त्यस्तो हुन्छ के सर। अब घरमा त किन टाइम पुग्दैन र एक्जाममा पो टाइम पुग्दैन। भन्नाले यहाँ यो मात्रै उस भएन नि सर, फेरि अरूको पनि नोट पनि बनाउँदै गइरह। अब त्यो स्टुडेन्ट लाइफको त्यो अब के भन्ने त्यसलाई युनिभर्सल प्रब्लम हो। गर्नु न, ट्राई गर्नु कतिसम्म हुन्छ त्यो त्यही अनुसार गरौँ न। एक दिन त लेट डे केही हुनला नि, भोलिसम्म सबै बुझाएर। हुन्छ भोलिसम्मै बुझाउनु न। भोलिसम्म भेटिन्छ मजाले। हुन्छ सबै गरेर बुझाउनु। 3 क्वेशन बाँकी छ यार मेरो नि अझै। 4वटा बाँकी छ। म 9 नम्बरमा आउन त 10 नम्बरमा। अब हाम्रो क्लास मन्डे छ है, मन्डे हामी सबै क्वेसन डिस्कस गर्छौँ। ओके सर, गुड डे सर। थ्याङ्क यू सर। रेकर्डिङ क्लोज गर्नु पर्ला है, स्टप गर्नु भयो।